नमस्कार म किसन प्रसाद गैरेँ इन्जिनियर डिपार्टमेन्ट अफ रोड तपाईँहरूलाई फेली इन्जिनियरिङ नेपाल युट्युब च्यानलमा स्वागत छ हामीले इन्जिनियरिङ लोकसेवा सातौँ तह सब्जेक्टिभ हेरेर छौँ केही दिनदेखि सब्जेक्टिभको चाहिँ के अरे अब सातौँ तहको त इक्जाम पनि नजिकै छ यो आज चाहिँ एघार गते हो पुसको एघार गते माघमा सायद इक्जाम छ होइन अनि त्यसपछि यो हाम्रो यो जुन सिलेबस छ सङ्घको सिलेबस यो भनेको प्रदेशको पनि Uh, सबै प्रदेशहरूले लगभग लगभग यसैलाई कपी पेस्ट हानेका छन् केही थोरै कुराहरू हटाएका छन् र अरू कुराहरू खासै थपेका चाहिँ केही पनि छैनन् यो सङ्घको सिलेबस पढिसकेपछि चाहिँ हामी सबै प्रदेशहरूमा इक्जाम दिन सक्छौँ सबै प्रदेशमा गएर कम्पिटिसन mm. गर्न सक्छौँ होइन त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो के छ भने अहिले हामीले जुन पढिरहेछौँ धेरै सब्जेक्टहरू हेरिरहेछौँ र त्यसमा आजबाट चाहिँ हामीले एयरपोर्ट इन्जिनियरिङ होइन यो हाम्रो सेक्सन uh, को पच्चिस मार्क्स आउँछ सेक्सन सीबाट यस अन्तर्गत एउटा चाहिँ छ ट्रान्सपोर्टेसन अनि हाइवे अनि एउटा चाहिँ छ एयरपोर्ट छ होइन एयरपोर्ट हेरौँ कि भनेर चाहिँ गरिरहेको छौँ किनभने एयरपोर्टमा पढाइदियो हुन्थ्यो भन्ने धेरैतिरबाट रिक्वेस्ट आयो एयरपोर्टको धेरै नोटहरू पनि छैन हामीले एयर पनि एयरपोर्ट पढेनौँ त्यसले गर्दाखेरि चाहिँ एयरपोर्टको बारेमा त अलि अलि धेरै मेटेरियलहरू पनि बजारमा नभएको कारणले गर्दाखेरि र के पढ्ने कस्तो पढ्ने भन्ने कुराहरू धेरै कन्फ्युजन छ एयरपोर्टको बारेमा कोसँग सोध्ने कहाँ जाने कुन मेटेरियल पढ्ने प्रिपेयर केबाट गर्ने होइन भन्ने टाइपको कुराहरू चाहिँ एयरपोर्टको बारेमा अलिक कन्फ्युजन बढी छ अरू सब्जेक्टहरूभन्दा त्यसले गर्दाखेरि अनि एयरपोर्टबाट फेरि चाहिँ सिलेबस चेन्ज भएर एयरपोर्ट हालिसकेपछि एयरपोर्टबाट कोसनहरू सोधिरहेछ दस मार्क्सभन्दा बढी नै पच्चिस मार्क्समध्ये दस मार्क्सभन्दा बढी नै एयरपोर्टबाट सोधिरहेछ त्यस कारणले गर्दाखेरि एयरपोर्टबाट कोइसनहरू छुटेको छैन कहिले पनि एयरपोर्ट इम्पोर्टेन्ट छ र फेरि एयरपोर्ट चाहिँ कस्तो छ भने यो हाम्रो सिलेबस चाहिँ हेर्दाखेरि कस्तो कस्तो छ तर थोरै छ कि एयरपोर्ट थोरै छ गजाङ गजुङ अलिकति बुझिसकेपछि गएर लेख्न सकिहालिन्छ थोरै धेरै केही लेखिसकेपछि नम्बर पाइ नै हालिन्छ अनि यसलाई चाहिँ पार लगाइहालिन्छ यसमा डुब्ने होइन एकदमै डिटेलमा जाने डेफमा जाने धेरैभन्दा धेरै भित्रभित्र जाने सबै कुराहरू बुझ्ने र पिएचडी गर्ने होइन यसमा बिल्कुलै होइन त्यो गऱ्यो भने यसले फसाउँछ पछि पढ्ने भन्ने कुराहरू धेरै छ पढ्नुपर्ने कुराहरू जति पढे पनि भ्याइँदै भ्याइँदैन यसलाई चाहिँ टिप्पण टाप्पन गर्ने कचाकुचुक पार्ने गजाकुचु पार्दिने र यसलाई चाहिँ टुङ्गाइदिने र यसबाट निस्किने हो कति पढेपछि हुन्छ फेरि कभर त गर्नु पर्थ्यो घजाकुजु पार्ने गजाकोजु पार्ने भनेर चाहिँ इक्जाममा लेख्नै नसक्ने तरिकाले पढेर त भएन पढिसकेपछि इक्जाममा गएर लेख्न सक्नु पऱ्यो र पार लगाउनु पऱ्यो अनुसार चाहिँ तर फेरि बाहिर बाहिर सर्फेस सर्फेस पढ्ने हो भित्रभित्र गिजोल्ने होइन नत्र यसलाई सकिँदैन यो कुराहरू बेसी कुराहरू एयरपोर्ट इन्जिनियरिङ चाहिँ अब सुरु गरिहालौँ है सुरुमा चाहिँ हाम्रो फोर पोइन्ट टु पोइन्ट वानमा इन्ट्रोडक्सन भन्ने छ एयरपोर्टको इन्ट्रोडक्सन पहिला त एयरपोर्टको बारेमा चाहिँ के एयरपोर्ट भने त हामीलाई थाहा छँदैछ होइन एयरपोर्ट भनेको जहाँ प्लेनहरू ल्यान्डिङ गर्छ उड्छ अथवा आएर बस्छ त्यहाँबाट उड्छ ल्यान्डिङ गर्छ टेकअप गर्छ बाई एयर चाहिँ होइन एयरपोर्ट आएर बस्ने उड्ने ठाउँहरूलाई त्यसको चाहिँ अपरेसन एयरपोर्टको चाहिँ जहाँ हुन्छ त्यसलाई चाहिँ हामी एयरपोर्ट भन्छौँ त्यो कुरा त थाहा छँदैछ होइन अनि हाम्रो चाहिँ के छ भने नेपालमा यसभन्दा अगाडि केही अगाडिसम्म चाहिँ एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट थियो टिआइए होइन त्रिभुवन युनिभर्सिटी के अरे त्रिवन इन्टरनेसनल एयरपोर्ट र अहिले गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भैरवाको एयरपोर्टलाई पनि इन्टरनेसनल भनेर त्यो चाहिँ अपरेसनमा आइसकेको छ हामी सिधै चाहिँ इन्टरनेसनल्ली चाहिँ विदेशबाट त्यहाँ ल्यान्डिङ गर्न सक्छौँ अथवा यहाँबाट त्यहाँ विदेश जान सक्छौँ भइसकेपछि अब नेपालमा रेडी भएर अपरेसनमा आइसकेको दुईवटा इन्टरनेसनल एयरपोर्ट छ भन्नु पऱ्यो र एउटा पोखराको एयरपोर्ट पनि रेडी लगभग लगभग भइ नै सकेको छ तर त्यो औपचारिक रूपमा चाहिँ अझै उद्घाटन भइसकेको छैन अपरेसनमा आइसकेका छैन त्यो पनि रेडी हुँदैछ र अर्को चाहिँ निजगढमा चाहिँ प्रस्तावित छ चा। नेपालकै सबैभन्दा ठुलो र अझै भनियो भने दक्षिण एसियाकै सबभन्दा ठुलो चाहिँ एयरपोर्ट बनाउने भनेर प्रपोज चाहिँ भएको चा, छ तर त्यहाँ केही विवादहरू छन् त्यसले गर्दाखेरि त्यो काम चाहिँ अगाडि बढ्न सकेको छैन र दुईवटा अपरेसनमै आइसक्यो भैरवाको रेडी छ भनेपछि तिनवटा हामीसँग इन्टरनेसनल एयरपोर्टहरू अब हुँदैछन् छिटै होइन यसभन्दा अगाडिसम्म चाहिँ लगत्तै अगाडिसम्म चाहिँ हामीसँग एउटा मात्रै थियो इन्टरनेसनल एयरपोर्ट काठमाडौँको टिआइए मात्रै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट मात्रै होइन अब इन्ट्रोडक्सनमा चाहिँ हाम्रो के छ भने हिस्ट्री अफ सिभिल एभिएसन इन नेपाल भन्ने छ है हिस्ट्री अफ सिभिल एभिएसन इन नेपालमा चाहिँ हेरौँ सबभन्दा पहिला नाइन्टिन फोर्टी फोर्टी अब हिस्ट्री अफ सिभिल एभिएसन नेपालमा सबभन्दा पहिला चाहिँ नाइन्टिन फोर्टी सेभेनमा हिस्ट्री भन्ने अहिले हाम्रो लगत्तैको सेभेन्टी नाइनको सेभेन्टी एटमा भयो एक्जाम र सेभेन्टी नाइनमा रिजल्ट आयो हाम्रो भनौँ हाम्रो पालोमा एमा चाहिँ यो हिस्ट्री अफ सिभिल एभिएसन नेपाल भन्ने क्वेसन आएको थियो तपाईँहरूले ओल्ड क्वेसनहरू हेर्नुभयो भने अहिलेको हाम्रो क्वेसन हेर्नुभयो भने यो क्वेसन आएको थियो है अनि यो ठ्याक्कै यति डेटहरू लेखिदिइसकेपछि चाहिँ खेल लग लग पुग्छ होइन हिस्ट्रीमा धेरै कुराहरू के लेख्ने कसो लेख्ने भनेर धेरै हुनुपर्दैन नाइन्टिन फोर्टी सेभेनमा एलोन पाइलोट ल्यान्डेड ग्लिडर अन गौचर भन्नु गौचर भनेको अहिलेको टिआइए जुन छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भएको ठाउँलाई पहिला गौचर भनिन्थ्यो त्यहाँ गाई चर्ने चौर हो त्यो भएर गौचर भनिन्थ्यो त्यसलाई चाहिँ पछि एयरपोर्ट बनाइयो अहिले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो त्यो ठाउँमा चाहिँ उन्नाइस सय सत्तालिसमा यो सबै बिएसमा छ के अरे एडीमा छ है यो डेटल सबै एडी हो नाइन्टिन फोर्टी सेभेनमा अलोन पाइलट भनेको एउटा पाइलट मात्र बस्न सक्ने खालको प्लेन आएर गौचरमा ल्यान्डेड भयो होइन नाइन्टिन फोर्टी सेभेन अब यो याद कसरी गर्ने भन्दा तपाईँहरूले अब त अलिकति जिके पनि पढिसक्नु भएको छ त्यसलाई रिलेट गरेर पढ्यो भने सजिलो हुन्छ नत्र यो डेटहरू याद गर्न गाह्रो हुन्छ नाइन्टिन फोर्टी सेभेनमा के भएको थियो नाइन्टिन फोर्टी सेभेनमा नाइन्टिन फोर्टी फाइभ नाइन्टिन फोर्टी सेभेनमा इन्डो नेपाल डिप्लोमेटिक रिलेसन हो रह्यो नाइन्टिन फोर्टी फाइभ हो कि नाइन्टिन फोर्टी सेभेन हो चेक गर्नु होला एकचोटि नाइन्टिन फोर्टी फाइभ हो क्या अरे नजे भने हेर्नु होला नाइन्टिन फोर्टी सेभेनमा चाहिँ अलोन पाइलट ल्यान्डेड अन ग्लिडर अन गौचर भन्यो इन्डियाबाट चाहिँ भारतबाट एउटा एउटा मात्रै सिट भएको अथवा पाइलट मात्रै भएको आयो नेपालमा पहिलोचोटि ल्यान्ड गऱ्यो गौचरमा अनि त्यहाँबाट चाहिँ नेपालको सिभिल एभिएसन हिस्ट्री अथवा चाहिँ हाम्रो उडानको इतिहास सुरु भयो होइन अनि नाइन्टिन फोर्टी नाइनमा चाहिँ फर्मल बिगिनिङ अफ एभिएसन इन नेपाल नाइन्टिन फोर्टी सेभेनमा त आयो तर आउँदैमा त्यो फर्मल्ली हाम्रो एभिएसनको स्टार्ट भएको होइन इतिहास एक वर्ष ग्याप भयो नाइन्टिन फोर्टी नाइनमा चाहिँ हाम्रो फर्मल बिगिनिङ अफ द एभिएसन इन नेपाल भयो होइन औपचारिक रूपमा फर्मली नेपालमा एभिएसनको सुरुवात भयो नाइन्टिन फिफ्टी फाइभमा एयरपोर्ट इनएगुरेटेड बाई किङ महेन्द्र भन्यो होइन अब उन्नाइस सय पचास कसरी पचपन्न कसरी याद गर्ने भने नेपालले युएनको मेम्बरसिप उन्नाइस सय पचपन्नमा थियो संयुक्त राष्ट्रसङ्घको संयुक्त राष्ट्रसङ्घमा जानको लागि त नेपालमा एउटा एयरपोर्ट भइसकेपछि त्यहाँबाट उडेर जाने भयो नि त प्लेन त्यही भएर उन्नाइस सय पचपन्नमा नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घ युएनको मेम्बरसिप लिनको लागि जानुपर्ने भयो अनि किङ महेन्द्रले चाहिँ एयरपोर्ट इनएगुरेटेड गरेँ उद्घाटन गरेँ भनेर याद गर्ने हो यो चाहिँ होइन यसरी रिलेट गरिसकेपछि याद हुन्छ नाइन्टिन फोर्टी सेभेनमा सेभेनमा चाहिँ डिपार्टमेन्ट अफ सिभिल एभिएसन भनौँ होइन पहिला उद्घाटन भयो त्यसपछि उद्घाटन गरिस उद्घाटन त गरेँ अनि त्यसपछि हामीसँग एउटा डिपार्टमेन्ट चाहिने रहेछ यसलाई चा, चलाउन त यत्तिकै त हुँदो रहेन रहेछ एउटा डिपार्टमेन्ट चाहियो त्यसले चाहिँ यो एयरपोर्ट चलाउँछ भन्ने दिमागमा आयो होला एक वर्ष ग्याप गरेँ त्यसपछि फिफ्टी फाइभबाट एक वर्ष ग्याप गरेँ फिफ्टी सेभेनमा गएर डिपार्टमेन्ट बनायो होइन अब यहाँ हेर्नु फोर्टी सेभेनमा पहिलो इन्डियाबाट प्लेन आयो एउटा सानो प्लेन एउटा मात्रै भएको सिटे एक वर्ष ग्याप भयो त्यसपछि यिनीहरूले चाहिँ फर्मल्ली बिगिनिङ गरियो हामीले त्यसपछि पचपन्नमा युएनमा जानको लागि एउटा एयर के अरे एयरपोर्ट चाहियो भनेर किङ महेन्द्र महेन्द्र राजाले इन्टोग्रेटेड गर्नुभयो फेरि एक वर्ष ग्याप भयो सन्ताउन्नमा चाहिँ डिपार्टमेन्ट चाहियो भन्ने फिल्डको डिपार्टमेन्ट बनाइयो नाइन्टिन फिफ्टी एटमा चाहिँ आरएनएसई स्टार्ट सेडुलेटेड सर्भिस होइन अब डिपार्टमेन्ट आइसकेपछि त उसले त अब सेड्युलमा चलाउने भयो नि त किनभने डिपार्टमेन्ट बनिसकेपछि त उनीहरूले त नियम कानुनहरू एउटा सेड्युलमा चलाउने भयो अनि सेडुलेटेड सर्भिस दिन थाले अनि नाइन्टिन फिफ्टी नाइनमा चाहिँ सिभिल एभिएसन एक्ट आयो होइन अनि एक्ट आयो सिक्स्टीमा चाहिँ आइका मेम्बरसिप लियो हामीले यो चाहिँ याद गर्ने दुई तिनचोटि याद गरिसकेपछि भोगिसकेपछि आउँछ ल याद गर्छ भने नाइन्टिन फोर्टी सेभेनमा नाइन्टिन फोर्टी सेभेनमा चाहिँ एलोन पाइलट ल्यान्डेड ग्लिडर अन गौचर भनौँ होइन इन्डियाबाट एक एकछिटी प्लेन आयो नाइन्टिन फोर्टी सेभेनमा सायद नाइन्टिन फोर्टी सेभेनमा नेपाल र अमेरिका बिचमा डिप्लोमेटिक रिलेसन भएको होला यो इन्डो नेपाल उन्नाइस सय पैँचालिस जस्तो लाग्छ होइन अमेरिका र नेपालको डिप्लोमेटिक सम्बन्ध दौत्य सम्बन्ध डिप्लोमेटिक रिलेसन बन्दाको वर्ष नेपालमा आयो कि प्लेन आयो होइन त्यसरी याद गर्ने अनि फोर्टी नाइनमा एक वर्ष ग्याप गरेर चाहिँ फर्मल्ली इन्ग्रेटेड भयो पचपन्नमा युएनमा जानुपर्ने भयो महेन्द्रले एयरपोर्टको इनेग्रेसन गर्नुभयो उद्घाटन गर्नुभयो सन्ताउन्नमा डिपार्टमेन्ट चाहियो डिपार्टमेन्ट आइसकेपछि सेड्युलमा चलाउनु थालो सेड्युलमा चलाउँदाखेरि उनीहरूलाई के लाग्यो भने होइन एक्टै चाहिँ रहेछ अझै सेड्युलमा चलाएर चलाएर चाहिँ चलाउन यत्तिकै त गाह्रो हुँदो रहेछ एक चाहिँ रहेछ नियम कानुन चाहिँ रहेछ भनेर नियम कानुन बनाए अब नियम कानुन बनाइसकेपछि बल्ल आइकवाले मेम्बरसिप दियो नियम कानुनै नबनाइकन त आइकुवाले मेम्बरसिप दिने कुरो भएन त्यही भएर नाइन्टिन फिफ्टी नाइनमा नियम बनो एक्ट बनो अनि बल्ल सिक्सटीमा गएर आइका मेम्बरसिप आयो यो डेट चाहिँ उन्नाइस सय सिक्सटी आइका मेम्बरसिप भन्ने उता जिगेमा पनि इम्पोर्टेन्ट छ त्यो कुरा नि ख्याल गर्ने एट प्रेजेन्ट क्यान भनेको चाहिँ हामीसँग अहिले चाहिँ के छ भन्दा क्यान भन्ने छ कि सिभिल एभिएसन अथोरिटी नेपाल होइन नागरिक उड्डयन प्राधिकरण नेपाल भनिन्छ त्यसले चाहिँ नेपालमा जति पनि उडानहरू हुन्छ जति जति पनि एयरपोर्टहरू छन् त्यसलाई चाहिँ रेगुलेट गर्ने मोनिटरिङ गर्ने नियम कानुनहरू बनाउने सबै रेखदेख गर्ने कामहरू उनीहरूले गर्छन् यो भनेको एउटा अटोनोमस बोडी हो यो भनेको अटोनोमस बोडी भनेको चाहिँ के हो भने स्वायत्त स्वायत्त टाइपको अटोनोमस बोडी हो रेगुलेटर अफ सिभिल एभिएसन सर्भिस प्रोभाइडर एरोड्रोन अपरेटर होइन यी सबै कामहरू उसले गर्छ त्यसलाई रेगुलेटिङ गर्ने काम पनि गर्छ सर्भिस दिने काम पनि गर्छ एरोड्रोम भनेको चाहिँ त्यहाँका सबै इक्विपमेन्टहरू एयरपोर्टदेखि लिएर सबै कुराहरूको चाहिँ अपरेसन मेन्टेनेन्स गर्ने काम पनि गर्छ अनि यो चाहिँ लेन्थ अफ टिआइए चाहिँ दुई हजार मिटर रहेछ दुई किलोमिटर रहेछ यति पनि याद गर्ने यति गरिसकेपछि तपाईँहरूले यो हिस्ट्री अफ सिभिलाइजेसन नेपालमा अरू धेरै कुराहरू चाहिँ हेर्न पर्ला जस्तो मलाई लाग्दैन हामीसँग चाहिँ फोर्टी थ्री छ क्या अरे सायद टोटल नम्बर अफ एयरपोर्ट त्यो टोटल नम्बर अफ एयरपोर्ट चाहिँ हामीसँग कति छ भन्ने कुराहरू याद गर्ने र जिकेमा पनि कुन एयरपोर्ट कहाँ छ भन्ने कुरा छ त्यो कुराहरू चाहिँ एकचोटि सरस्वती हेर्नुहोला र रिलेट गरेर यो डेट याद गरियो भने त्यो चाहिँ बिर्सिँदैन